साथीहरु तपाईहरुमध्ये धेरैजसोले हनीगेन एप युज गरिराख्नु भएको छ होला र हनीगेन एप युज गरिसकेपछि प्यासिभ इन्कम गर्न सकिन्छ भन्ने हिसाबले तपाईहरु धेरैले चाहिँ इन्स्टल गर्नुभएको छ होला। के साच्चै नै यो जेन्युइन हो त के यो फेक हो वा रियल हो यसको बारे तपाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज यस भिडियोमा म तपाईहरुलाई यो हनीगेन वास्तवमा के हो त यो रियल हो या फेक हो यसलाई चाहिँ हाम्रो एन्ड्रोइड मोबाइलमा युज गर्नु कतिको चाहिँ सिक्योर छ यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। नमस्कार साथीहरु, म पशुपति जी सी आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा तपाईहरुलाई मैले हनीगेनको बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु। हनीगेन एप वास्तवमा के हो त साच्चै यो रियल हो वा यो फेक हो र त्यो भन्दा पहिले तपाईहरुलाई मैले एउटा मेसेज चाहिँ देखाउँछु जुन चाहिँ प्ले स्टोरले चाहिँ हनीगेनको बारेमा चाहिँ भनेको छ, जुन चाहिँ तपाईले त्यहाँ देखिराख्नु पनि भएको छ। हनीगेन इज फेक भनेर यो चाहिँ हार्मफुल छ र यसलाई चाहिँ तपाईहरुले प्रयोग नगर्नुहोस् भनेर चाहिँ नोटिफिकेसन चाहिँ दिएको छ। त्यो सम्पूर्ण तपाईहरु जतिले पनि युज गर्नु भएको छ तपाईहरु समक्ष चाहिँ यो नोटिफिकेसन पक्कै पनि आएको छ र यसलाई मैले करिब 1 महिनादेखि चाहिँ युज गरिरहेको छु र यसलाई युज गर्दाखेरि सुरुमा तपाईहरुले $5 चाहिँ अर्निङ गर्नु हुँदो रहेछ। सुरुमा हामीले आईडी क्रिएट गर्दाखेरि कसैको रिफरल युज गर्यौं भने हामीलाई $5 चाहिँ यसले अर्निङ दिन्छ र त्यो $5 देखि करिब $20 पुर्याउनको लागि करिब नर्मल कुनै पनि साथीहरु रिफर गर्नु भएन भने तपाईहरुलाई 1 वर्ष नै लाग्छ र मैले करिब 5-6 जना 6 जना मान्छेहरु पनि जोडे तर यसबाट त्यति छिटो चाहिँ अर्निङ गर्न सकिदो रहेनछ र यो एप चाहिँ युज गर्दै थिए तर 81 चाहिँ अहिले तपाईहरु देखिराख्नु प्ले स्टोरले पनि यो हनीगेन इज फेक भनेर चाहिँ यो चाहिँ हार्मफुल छ र यसलाई चाहिँ तपाईहरुले प्रयोग नगर्नुहोस् र जतिले प्रयोग गर्नु भएको छ त्यसलाई चाहिँ अनइन्स्टल गर्नुहोस् भनेर चाहिँ एउटा नोटिफिकेसन चाहिँ दिएको छ र त्यो नोटिफिकेसन तपाईहरुले छेउमा पनि देखिराख्नु भएको छ र यो आइसकेपछि अब यसलाई हामीले जेन्युइन भन्ने कि अब यसलाई फेक भन्ने त्यो चाहिँ तपाईहरुले पनि डिसिजन गर्ने कुरा हो र जसले पनि अब एउटा गुगल प्ले स्टोरले कुनै पनि एपको बारेमा यसरी नोटिफिकेसन गर्छ भने त्यसको भनाइलाई चाहिँ हामीले चाहिँ मान्नै पर्छ र त्यो भनाइलाई मान्दाखेरि चाहिँ यो वास्तवमा फेक हो र यो फेक के कारणले हो भने चाहिँ यसले के गर्दो रहेछ भने हामीले जति डाटाहरु युज गरेका हुन्छौं वा वाइफाईबाट वा मोबाइल डाटा जति युज गरेका हुन्छन् हाम्रो पर्सनल डाटा जस्तै तपाईको पिक्चरहरु जस्तै तपाईका कुनै बैंक इन्फर्मेसनहरु वा तपाईको कुनै इम्पोर्टेन्ट जुन तपाईहरुले डाटा मोबाइलमा राख्नु भएको छ त्यो डाटालाई चाहिँ हामीबाट लगेर चाहिँ अरूसँग चाहिँ यसले बिक्री गर्दो रहेछ र त्यसले गर्दाखेरि हाम्रो फ्युचरमा चाहिँ हाम्रो कुनै डाटाहरु वा कुनै हाम्रो बैंक एकाउन्टहरु चाहिँ ह्याक हुने र त्यो बैंक एकाउन्टको इन्फर्मेसनहरु पनि उसले चाहिँ लाने यानी कि हामीले मोबाइलमा त थुप्रै युज गरिरहेका हुन्छौं जस्तै हामीले मोबाइल बैंकिङहरु युज गरेका हुन्छौं र त्यहाँ चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट फोटाहरु पनि रहेका हुन्छन् ती सम्पूर्ण चाहिँ हाम्रो लिक हुने सम्भावना चाहिँ बढी हुने सम्भावना चाहिँ यो हनीगेनबाट चाहिँ हुने भएको हुनाले नै प्ले स्टोरले चाहिँ यो हनीगेन चाहिँ फेक हो र यो चाहिँ भविष्यमा यसबाट चाहिँ हामीलाई हार्मफुल हुन सक्छ त्यसैले यसलाई चाहिँ अनइन्स्टल गर्नुस् भनेर चाहिँ एउटा नोटिफिकेसन चाहिँ लिएको छ। त्यसैले तपाईहरु पनि जति पनिले यो युज गरिराख्नु भएको छ र यति कुराहरु बुझ्दा तपाईहरुलाई जेन्युइन लाग्छ भने तपाईले काम गर्नुस् र तपाईहरुलाई जेन्युइन लाग्दैन भने चाहिँ तपाईहरुले यसलाई चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ र तपाईलाई मैले अब ढिला नगरिकन चाहिँ मोबाइलको स्क्रिनमा लगेर तपाईहरुलाई देखाउँछु। छेउमा तपाईले मोबाइल पनि देखिराख्नु भएको छ र मोबाइलमा यहाँ हेर्नुस् सुरुमा नोटिफिकेसन आएको छ तपाईलाई म देखाउँछु यी अनइन्स्टल हार्मफुल एप भनेको छ यी गुगल प्ले स्टोरबाट चाहिँ यहाँ यसरी आएको छ र यसलाई म क्लिक गर्छु र क्लिक गर्दाखेरि यहाँ हेर्नुस् प्ले स्टोरले चाहिँ के भनेको छ योर डिभाइस इज एट रिस्क किनभने तपाईको डिभाइस चाहिँ रिस्क रहेको छ यो हार्मफुल एप हो यो चाहिँ हार्मफुल एप हो र यहाँ भनेको छ दिस एप इज फेक भनेको छ दिस एप इज फेक इट ट्राई टु टेक ओभर योर डिभाइस ओर स्टिल योर डाटा भनेको छ। त्यसैले चाहिँ यहाँ गुगलले नै भनेको छ योर डिभाइस इज एट रिस्क भनेको छ हार्मफुल एप डिसेबल
भनेर चाहिँ दिस एप इज फेक भनेर चाहिँ गुगल जुन हाम्रो गुगल प्ले स्टोर रहेको छ त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ नोटिफिकेसन गरेको छ। त्यसैले तपाईँहरू जतिले पनि यो एप युज गर्नुभएको छ तत्कालै अनइन्स्टल गर्नुहोस् र यहाँ अनइन्स्टल भन्ने एप रहेको छ, यहाँ क्लिक गर्नुहोस् र यसलाई अनइन्स्टल चाहिँ गर्नुहोस् र त्यति गरिसकेपछि चाहिँ यहाँ चाहिँ यो अनइन्स्टल हुन्छ र तपाईँले यो एपलाई कुनै पनि यहाँ चाहिँ देख्नुहुन्न जुन छ नि यहाँबाट चाहिँ गुगलले चाहिँ अटोमेटिक चाहिँ यसलाई चाहिँ डिसेबल गरिदिएको हुन्छ। त्यसैले तपाईँहरूले जति पनि युज गर्नुभएको छ र यति गर्दाखेरि पनि तपाईँहरूलाई लाग्छ यो एप चाहिँ जेन्युन हो भन्ने कुराहरू चाहिँ तपाईँलाई लाग्छ भने तपाईँले युज गर्न पनि सक्नुहुनेछ। र आजको यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र साथीभाइहरूलाई जानकारीको लागि यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गर्न नबिर्सिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।